नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पर्सेन्टाइल रेन्ज कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोहरूमा हामीले पर्सेन्टाइल र यसलाई क्यालकुलेसन, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको बारेमा जानिसकेको छौँ। र आज हामी पर्सेन्टाइल रेन्ज कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र पर्सेन्टाइल रेन्ज क्यालकुलेट गर्न जहिले पनि P90 र P10 निकाल्नु पर्ने हुन्छ। र P90 माइनस P10 गरियो भने त्यसले पर्सेन्टाइल रेन्ज दिन्छ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा पर्सेन्टाइल रेन्ज निकाल भनेर भनेको छ। र यहाँ 100 विद्यार्थीको हाइटको बारेमा हामीलाई डेटा प्रोभाइडेड छ। र यहाँ यो क्लास इन्टरभलहरू इन्क्लुसिभ टाइपको छ, यसलाई हामीले एक्सक्लुसिभ टाइप अफ क्लास इन्टरभल बनाउनु पर्ने हुन्छ। त्यसको लागि सोल्युसन कन्भर्टिङ इन्क्लुसिभ क्लास इन्टरभल इन्टु एक्सक्लुसिभ क्लास इन्टरभल। र मैले एउटा भिडियोमा इन्क्लुसिभ क्लास इन्टरभललाई कसरी एक्सक्लुसिभ क्लास इन्टरभल बनाउने भन्ने कुरा भनेको छु, र त्यो भिडियो हेर्नु होला डिटेलमा यसलाई जान्नको लागि। र म यसलाई सर्टकटमा कसरी यो कन्भर्ट गर्ने भन्ने कुरा यहाँ देखाउँछु। र त्यसको लागि हामीले करेक्सन फ्याक्टर निकाल्छौँ यो कन्भर्ट गर्नको लागि। करेक्सन फ्याक्टर भनेको लोअर लिमिट अफ नेक्स्ट सिआई, यो नेक्स्ट सिआई हो, यो प्रिभियस सिआई हो। सिआई भनेको क्लास इन्टरभल, र नेक्स्ट सिआईको लोअर भ्यालु माइनस प्रिभियस सिआईको अप्पर भ्यालु, यो 56 डिभाइड बाई 2 गर्छौँ। यसबाट 1/2 0.5 आउँछ। र अब एक्सक्लुसिभ क्लास इन्टरभलको लोअर लिमिट निकाल्नको लागि रियल, त्यसलाई रियल लोअर लिमिट भन्छौँ। लोअर लिमिट इज इक्वल्स टु अब लोअर लिमिट इन्क्लुसिभको माइनस 0.5 गर्छौँ। लोअर लिमिट माइनस 0.5, लोअर लिमिट भनेको अहिले इन्क्लुसिभको 54 माइनस 0.5 छ, यसले 53.5 दिन्छ। र त्यसै गरी रियल अप्पर लिमिट भनेको इक्वल्स टु अप्पर लिमिट प्लस 0.5, र अप्पर लिमिट हामीसँग अहिले 56 छ, प्लस 0.5 गर्दा 56.5। र यसरी नै हामीले अरू क्लास इन्टरभललाई यसै गरी क्यालकुलेट गर्न सक्छौँ। र यो गरिसकेपछि अब हामीलाई चाहिएको जुन पर्सेन्टाइल रेन्ज छ त्यसको लागि P90 र P10 चाहिन्छ। त्यसको टेबल पर्सेन्टाइल क्यालकुलेट गरेर टेबल बनाउँछौँ। र हाइट यो इन्चमा छ, र त्यसै गरी नम्बर अफ स्टुडेन्ट फ्रिक्वेन्सी, यो फ्रिक्वेन्सी, र हामीलाई पर्सेन्टाइल क्यालकुलेट गरेर क्युमुलेटिभ फ्रिक्वेन्सी अथवा सिएफ पनि चाहिने हुन्छ। र हाइट भनेको अब हामीले यो लोअर लिमिट यो अप्पर लिमिट यसरी राख्छौँ, 53.5 टु 56.5। र 56.5 फेरि अब 59.5 62.5 त्यसै गरी 65.5 र 65.5 68.5 यसरी हामीले क्लास इन्टरभल कन्स्ट्रक्ट गर्न सक्छौँ। सजिलो छ, यसलाई बुझ्नु होला। एउटा बुझेपछि सबै यस छोटो रूपमा क्यालकुलेट गर्न सकिन्छ। 53.5 56.5 यो हाम्रो पहिलो क्लास इन्टरभल हामी यसरी निकाल्यौँ। र दोस्रोको लागि यहाँ जहाँबाट इन्डिङ भएको छ त्यहीँबाट सुरु गर्ने, र यो दुईवटाको बिचको डिफ्रेन्स जति हुन्छ त्यति नै डिफ्रेन्स बनाएर हामीले यसको अप्पर लिमिट यसरी लिने, र बाँकीको केसमा पनि त्यसै गरी गर्दै लग्ने, र फाइनल्ली यहाँसम्म पुग्ने। र अब हामी नम्बर अफ स्टुडेन्ट लेखौँ, 5, 18, 42, 27 र 8, र क्युमुलेटिभ फ्रिक्वेन्सी 5 छ फर्स्ट इन्टरभलको लागि। र यो 5 18 जोड्ने हो, 5 + 18 यसले हामीलाई 23 दिन्छ। र 23 फेरि 42 जोड्ने हो, यसले हामीलाई 65 दिन्छ। र यो 65 + 27 जोड्ने हो, यसले हामीलाई 92 दिन्छ।
र यो 92 8 लाई जोड्ने हो, यसले हामीलाई 100 दिन्छ। र एन भनेको समेसन एफ गर्दा आउँछ, टोटल नम्बर अफ अब्जर्भेसन। यो फ्रिक्वेन्सीहरूलाई सम अप गरिदियो भने यसको भ्यालु हामी 100 पाउँछौँ। र यो आइसकेपछि अब हामीलाई P90 को लागि फर P90 क्यालकुलेट गर्नु पाइन्छ। P90 को लागि हामीलाई यसको क्लास चाहियो, यो पर्सेन्टाइलको क्लास P90 को। यसको लागि पिके इजिकल्स टु केएन बाई 100 गर्छौँ। हामीलाई P90 चाहिएको छ भने P90 इजिकल्स टु 90 इन्टु एन बाई 100 गर्छौँ। र एनको भ्यालु हामीसँग 100 छ, र 100लाई राख्दाखेरि यसरी 90 पाउँछौँ। र अब यो पछि क्लास पत्ता लगाउनलाई यो आएको भ्यालु र यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालुसँग कम्पेयर गर्छौँ। र यो आएको भ्यालु यो 90सँग इक्वेल कोही कुनै पनि क्युमुलेटिभ फ्रिक्वेन्सी छ भने त्यसकै करेस्पोन्डिङ क्लास नै पर्सेन्टाइल क्लास हुन्छ, र छैन भने त्योभन्दा माथिल्लोपट्टिको माथिल्लो सिएफ यो भ्यालुभन्दा ठुलो सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्छौँ, र त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो पर्सेन्टाइलको क्लास हुन्छ। र अहिले यहाँ 90 छ हाम्रो आएको भ्यालु P90 भनेको, र यहाँ 90 छैन र 92 छ, त्योभन्दा ठुलो भ्यालु छ 92। यही क्युमुलेटिभ फ्रिक्वेन्सीको करेस्पोन्डिङ भ्यालु यो 62.5 देखि 65.5, यो नै हाम्रो पर्सेन्टाइलको क्लास हो। र यसबाट नै हामीले पर्सेन्टाइल निकाल्छौँ, P90 निकाल्छौँ। सिएफ जस्ट ग्रेटर देन 90 इज 92, सो इट्स करेस्पोन्डिङ पर्सेन्टाइल क्लास इज 62.5 देखि 65.5, यो हाम्रो पर्सेन्टाइल क्लास हो। र अब हामी पर्सेन्टाइलको लागि फर्मुला युज गर्छौँ कन्टिन्युस सिरिजको लागि। P90 इज टु एल प्लस 90 एन बाई 100 माइनस सिएफ बाई एफ इन्टु एच। र हामीलाई यहाँ एल भनेको 62.5 छ, यो जुन पर्सेन्टाइल क्लासको लोअर लिमिट हो। र 90 एन बाई 100 भनेको हामीसँग 90 छ, त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो जुन क्लास छ पर्सेन्टाइल क्लास त्योभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लिने हो, अहिले 65 छ 65। र एच भनेको यो दुईवटा क्लास इन्टरवलको डिफरेन्स हो, यसको भ्यालु 3 छ, 65.5 माइनस 62.5 गर्दा 3 आउँछ। र यसको फ्रिक्वेन्सी भनेको जुन पर्सेन्टाइल क्लास छ त्यसको फ्रिक्वेन्सी लिने हो, र यसको फ्रिक्वेन्सी अहिले हामीसँग 27 छ। र यही भ्यालुलाई युज गर्ने भने P90 को भ्यालु हामीले यसरी पाउँछौँ, 62.5 प्लस 90 माइनस 65 डिभाइड बाई 27 इन्टु 3। र यो भ्यालुबाट हामीले फाइनली 65.27 यो भ्यालु पाउँछौँ। र त्यसै गरी अब P10 निकाल्नको लागि फर P10 यो पनि निकाल्नु पर्नेछ पर्सेन्टाइल रेन्जको लागि, इजिकल्स टु 10 एन बाई 100। 10 एन भनेको हामीसँग 100 छ, र यो 100 क्यान्सल हुन्छ, 100 100, र 10 रहन्छ। अब यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्ने हो, 10 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी 23 छ, यही 23 नै हाम्रो यो जुन 23 छ यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो P10 को लागि क्लास इन्टरवल हुन्छ। र यसलाई लेखौँ, सिएफ जस्ट ग्रेटर देन 10 इज 23, सो इट्स करेस्पोन्डिङ पर्सेन्टाइल क्लास इज 56.5 देखि 59.5। र अब हामीले P10 को लागि
फर्मुला युज गर्छौँ, एल प्लस टेन एन बाई हन्ड्रेड माइनस सिएफ बाई एफ इन्टु एच। र एल भनेको हामीसँग लोअर लिमिट, यहाँ माथि गरे जस्तै गरी 56.5 छ, प्लस टेन एन बाई हन्ड्रेड भनेको हामीसँग 10 छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको जहिले पनि यो क्लास इन्टरभलभन्दा माथिल्लोपट्टि हो, क्युमुलेटिभ फ्रिक्वेन्सी लिने हो, त्यो 5 छ अहिले हामीसँग। र यसको भ्यालु हामी 5 लेख्छौँ, र एचको भ्यालु त हामीसँग 3 नै रहन्छ, क्लास इन्टरभल 59.5 माइनस 56.5 गर्दा। र याफ भनेको फ्रिक्वेन्सी, जुन हाम्रो क्लास छ त्यसको फ्रिक्वेन्सी, यो पर्सेन्टाइल क्लास P10 को लागि यो छ, र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 18 छ, र 18 हामीले यहाँ फ्रिक्वेन्सी यसरी लेख्छौँ। र यसलाई क्यालकुलेट गर्ने हो भने हामीले 57.33 पाउँछौँ। र पर्सेन्टाइल रेन्ज भनेको अब निकाल्नु पर्नेछ, पर्सेन्टाइल रेन्ज हेन्स रेन्ज भनेको P90 माइनस P10 गर्ने हो, र P90 को भ्यालु हामीले 65.27 पाएको छौँ, माइनस र P10 को भ्यालु 57.33 यो पाएको छौँ, र यसबाट 7.94 आउँछ। यो नै हाम्रो पर्सेन्टाइल रेन्ज हो। र यसरी नै यो पर्सेन्टाइल रेन्ज क्यालकुलेट गर्न सकिन्छ कन्टिन्युस सिरिजमा, यसरी हामीलाई प्रब्लम दिएको केसमा। र एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला। र यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ, सजिलो छ, यसलाई बुझ्नु होला यो भिडियो हेरिसकेपछि, र यसलाई कापीमा एक दुई पटक प्र्याक्टिस गर्नु होला। यो म्याथमेटिक्स पोर्सन भएकोले अलिकति कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई, यदि प्र्याक्टिस गर्नु भएन भने, प्र्याक्टिस गर्नुभयो भने एकदम सजिलो छ। र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने त्यसको लागि हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849595895 यो हाम्रो पर्सनल नम्बर हो। र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि तपाईँहरूले हामीलाई आफ्नो जिज्ञासा पठाउन सक्नुहुन्छ, र आफ्नो जिज्ञासा हामीलाई राखेर हामी त्यसको समाधान तपाईँहरूलाई पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।